रूपन्देहीमा चालू आर्थिक वर्षमा 207 वटा उद्योग बन्द भएका छन्। गत वर्षको तुलनामा चालू आर्थिक वर्षमा उद्योग बन्द हुने संख्या समान भए पनि नयाँ उद्योग दर्ता भने तुलनात्मक रूपमा घटेको छ। घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीका अनुसार चालू आर्थिक वर्षको वैशाखसम्ममा रूपन्देहीमा 207 उद्योगले कार्यालयबाट लगतकर्ता गराएका छन्। गत आर्थिक वर्षमा यसरी लगतकर्ता हुने उद्योगको संख्या 217 रहेको थियो। यस्तै आर्थिक वर्ष 2079-80 1130 उद्योग दर्ता भएकोमा चालू आर्थिक वर्षमा 729 वटा मात्रै दर्ता भएका छन्। विगत वर्ष र यो वर्षमा चाहिँ दर्ता प्रक्रियामा अलि चाहिँ तपाईँको सुस्ती मन्दी देखिएको छ। जसरी नेपालमा आर्थिक मन्दीको असर देखिएको छ, त्यो प्रकृतिले चाहिँ रूपन्देहीमा पनि उद्योग व्यापारको क्षेत्रमा मन्दी देखिएको छ। गत वर्ष हामीले उद्योगतर्फ 130 वटा उद्योग दर्ता गरेका थियौँ भने यस आर्थिक वर्षमा आजको महिनासम्म, आजको दिनसम्म 729 वटा मात्रै उद्योग दर्ता भएका छन्। र व्यापारको दृष्टिकोणबाट गत वर्ष हामीले 1304 वटा व्यापारिक फर्महरू दर्ता गरेकोमा यस आर्थिक वर्षको यो आजको दिनसम्म चाहिँ 175 वटा मात्रै दर्ता भएका छन्। र लगतकर्ताका हिसाबले कुरा गर्दाखेरि हामी गत आर्थिक वर्षमा 217 वटा उद्योग लगतकर्ता गरेका थियौँ। उद्योग मात्र होइन, वाणिज्यतर्फको अवस्था पनि उस्तै छ। गत आर्थिक वर्षमा 1304 व्यवसाय दर्ता भएकोमा चालु आर्थिक वर्षमा हालसम्म 1175 वटा मात्र दर्ता भएका छन्। अर्कोतर्फ आर्थिक वर्ष 2079-80 व्यवसाय बन्द गराउनेको संख्या 19 वटा रहेको थियो भने चालु आर्थिक वर्षमा हालसम्म 26 वटा व्यवसाय बन्द भएका छन्। आर्थिक मन्दीको सबैभन्दा बढी असर उत्पादनमूलक उद्योगमा परेको उद्योग वाणिज्य संघले जनाएको छ। खास गरेर अब यो हाम्रो क्षेत्र अब यो उद्योगको लागि होइन व्यापारको लागि एकदमै राम्रो ठाउँ हो। नेपालकै अझ राज्यभरिमा एकदमै व्यापारको हब हो। आर्थिक मन्दीको कारणले एकदम उद्योग व्यापार सीमित मात्रामा भइरहेछ। अझ यसमा पनि अहिले हाम्रो क्षेत्रमा खास गरेर यो रूपन्देही जिल्ला होइन अब अझै सिद्धार्थ उद्योग वाणिज्य संघको कार्यक्षेत्रमा ठुल्ठुला उद्योगहरू छन् होइन। ती उद्योगहरू अहिले 30-40% उद्योगहरू सञ्चालन भइरहेका छन्, क्यापेसिटीमा सञ्चालन भइरहेका छन् र धेरै उद्योगहरू प्राय बन्द भइसकेका छन्। रूपन्देहीमा भएका करिब 10 वटा सिमेन्ट उद्योगमध्ये आधा बन्द भइसकेका छन्। अन्य निर्माणजन्य उद्योगको अवस्था पनि उस्तै छ। औद्योगिक केन्द्र रूपन्देहीमा साना ठुला उद्योग सञ्चालनमा छन्, तर मन्दीका कारण उद्योग 30-40% मात्र उत्पादन गर्ने अवस्थामा पुगेका छन्। भैरवबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।